ठीक छ अब नियम अनुसार चल्नै पर्यो हजुर बनेपछि सपोर्टमा हुनुहुन्छ हजुर हजुर
कस्तो लागिरहेछ तपाईँलाई सारा लगायत महानगरपालिकामा? राम्रो छ हजुर, राम्रो छ। अब समयमा अब रिनु गरिरहेछौँ, अब चाहिँ त्यही हो। अनि यो कति साइजको बनाउनु भन्नुभयो उहाँहरूले? उहाँले अब 20 भन्नुभएको छ हजुर। अब यसलाई अब सानो बनाइदिनु, अब सानै बनाउनु। सानो भनेपछि यत्रो बनायो भने, जति तपाईँले जत्रो बनाउनु भएको छ नि त्यो साइजको बनायो भने अलिक कर चाहिँ बढी तिर्नु पर्दो रहेछ है? हजुर, यो अलिक ठुलो भयो त, अब यो सानो बनाएर हजुर मैले कर त करै तिरिरहेको छु। हजुर, के भयो सर? व्यवसाय दर्ता भेटिएन है? छ भन्छ, हेर्दै छ होटलमा चाहिँ भेटिएन है? त्यो त टाँस्नको लागि व्यवसाय एकदमै टाँस्नु पर्ने चिज यो भने होइन, हामीले काठमाडौँ महानगरपालिका एउटा कार्यमा दर्ता गर्नु पर्छ। कर तिरेको छु, वडा नम्बर 32 कार्यालयमा चाहिँ मेरो दर्ता छ हजुर, अनि यता राजस्व कार्यालयमा पनि छ। तर उहाँहरूले अब त्यो के भन्छ बोर्ड राख्नु बेला चाहिँ पहिला हामीलाई त्यति पनि थाहा थिएन होइन, अनि बोर्ड हाम्रो 3x कतिको चान्सन छ मेरो चाहिँ हजुर। अनि तर यो मलाई जानु चाहिँ सटरभन्दा भित्रको हामीले एराउन्डमा जुन चाहिँ टाँसेको प्रमोसन गरे हुन्छ नि त, हामी व्यवसाय गर्ने मान्छे होइन, अलिक प्रमोसन त गर्ने पर्छ, यो लाँदाखेरि चाहिँ त्यो राम्रो लागेको छैन मलाई चाहिँ। भनेपछि तपाईँले जस्तो महानगरले भनेको थियो त्यति साइजको बनाउनु भएको थियो? त्यति उसमा चाहिँ माथि बोर्ड चाहिँ अलिकति ठुलो हुनसक्छ हजुर। यस्तो हुन्छ कि अब यो सुरुमा जसरी महानगरपालिकाले अहिले एकैचोटि चाहिँ तपाईँको हटाउने कार्यक्रम ल्यायो नि होइन हजुर हजुर, त्योभन्दा अगाडि हामीलाई जस्तो तिमीले यतिभन्दा बोर्ड नराखाइ भनेर भनेको थिएन। अब गयो कति हजार दर्ता गर लाग्छ भने दर्ता गऱ्यौँ होइन हजुर, दर्ता गरेर तिमीले यस्तो नराख उस्तो नराख त उनीहरूले हामीलाई भनेन नि त। त्यही हिसाबले हाम्रो हिसाबले हामीलाई कति ठिक हुन्छ एउटा हाम्रो आवरण अनुसारको हामीले साइज अनुसारको बोर्ड बनायौँ, अब उहाँले निकाल भनिरहनु भएको छ, अब के भन्ने यसमा। भनेपछि तपाईँले बाटोमा चाहिँ राख्नु भएको थिएन? बाटोमा छैन मेरो, छैन है। उहाँहरूले चाहिँ भनिराख्नु भएको छ टक्क अब बाटो हिँड्नु यताउता आवत जावत अप्ठ्यारो हुन्छ, अब टक्क राम्रो सिटी बनाउने काठमाडौँलाई चाहिँ होइन काठमाडौँ महानगरलाई चाहिँ भन्ने, यो कुरामा चाहिँ तपाईँ कतिको समर्थन? त्यो अब राम्रो बनाउने कुरामा त यसरी नै साथ समर्थन भइहाल्छ हजुर, कम्ती पनि व्यवसायको माग हितलाई पनि उनीहरूले चाहिँ अलिकति कि पहिला अब अप्सन त देखाइदिनु पऱ्यो नि त, यो गर भन्नु अगाडि त त्यो गर भन्दा अगाडि ब्याकअप त बनाइदिनु पऱ्यो नि त हामीलाई पनि होइन। त्यो हिसाबले चाहिँ महानगरपालिकालाई चाहिँ मेरो सुझाव के छ भन्दाखेरि अलिकति हामी व्यवसायहरूको हितमा पनि गरिदिनु पऱ्यो, हामीले कर तिरेकै छौँ, कहिले काहीँ हामीले मान्छेको अन्जान पनि हुन्छ त्यो अनुसार सुधार्ने मौका पनि दिनु पऱ्यो। तथापि यो जुन सडक हाम्रो सडकै वरिपरि चाहिँ जहाँ हामीले प्रमोसन गर्नु पाउने हुन्छ नि त्यो चाहिँ उहाँले नलगिदिनुहोस् भन्ने मेरो चाहिँ सुझाव छ, लाग्छ आग्रह पनि छ। तपाईँले प्रमोसन चाहिँ सानो बोर्डमा गर्नुहोस् भनेर राख्नु भएको छ, तपाईँले गरेको अब त्यो उहाँले देखिहाल्नु तपाईँले लिएर जानु भइहाल्यो होइन, त्यो त सानो हो नि त होइन, त्यो भित्तामा झुन्ड गर्दै त सानो ठुलो होइन, उहाँले अब तपाईँ झिन्छ कि म हामी लैजाउँ भन्नुभयो, अब त्यसो म लैजाउँ भन्थेँ। तपाईँले यो सचाइमा बस्छ हुन्छ यो चाहिँ म भोलि तपाईँ आइतबार सोमबार आउँदा फेरि भएन भने हामी बोर्ड चाहिँ कार्यरत छौँ सोमबारसम्म, आइत किनभने आज समय सिधै शुक्रबार हो, आइतबार तपाईँ गए भ्याउनु सक्नुहुन्छ, त्यो 10 मिनट पनि लाग्दैन तपाईँ त्यहाँ गएपछि वडामा एउटा कार्यदल गठन भएको छ होइन, महासङ्घ अनि यातायात विभाग प्रहरी कार्यालय महाशाखा जिल्ला प्रशासन कार्यालयको अनि बुकिङ सम्बन्धी ¿Qué es lo que dice?
ولكن يجب ان يكون هناك